Hello everyone, welcome back to my YouTube channel. आज म यहाँहरु समक्ष एउटा निकै महत्त्वपूर्ण विषयवस्तु लिएर पुनः उपस्थित भएको छु। स्ट्रेस म्यानेजमेन्ट अर्थात् तनाव व्यवस्थापन। आशा छ यहाँहरु सबैको लागि यो विषयवस्तु जीवन उपयोगी साबित हुनेछ। तनाव भनेको एक रासायनिक प्रतिक्रिया हो, शरीरमा चल्ने भावनात्मक प्रतिक्रियाको श्रृङ्खला हो। तनावपूर्ण अवस्थामा अनगिन्ती सोचहरूको अनुक्रम चलिरहेको हुन्छ। नकारात्मक सोचले नकारात्मक भावना सिर्जना गराउँछ। त्यही नकारात्मक भावनाले अब नकारात्मक सोच उत्पन्न गराउँछ र यो साइकल निरन्तर चलिरहन्छ। कतिपय अवस्थामा तनाव सकारात्मक हुन सक्छ। तनावले हामीलाई सजग गराउँछ, खतराबाट जोगिन विशेष मद्दत गर्छ, हामीलाई प्रोडक्टिभ पनि बनाउँछ। तर त्यही तनाव यदि लामो समयसम्म लम्बियो भने अब त्यो तनाव हाम्रो लागि हानिकारक हुन पुग्छ। तनावले केसम्म गर्न सक्छ, अब म यहाँहरूलाई एउटा डेमो प्रस्तुत गर्न चाहन्छु। मसँग एउटा एक्सरसाइज पेपर रहेको छ। यहाँहरूले एउटा नीट एन्ड क्लिन एक्सरसाइज पेपर देख्न सक्नुहुन्छ। हाम्रो मस्तिष्क पनि यस्तै नीट एन्ड क्लिन हुन्छ। मानौ यो एक्सरसाइज पेपर मस्तिष्क हो। यदि हामी कुनै कुराले गर्दा तनावमा पर्यौं भने अब हाम्रो मस्तिष्क खुम्चिन्छ, जसरी यो पेपर खुम्चिन्छ। फेरि अब हामी अर्को कुराले गर्दा तनावमा गयौं भने फेरि हाम्रो मस्तिष्क खुम्चिन्छ। फेरि हामी तनावमा गयौं, फेरि मस्तिष्क खुम्च्यो। फेरि अर्को पटक तनावमा गयौं, मस्तिष्क खुम्च्यो। फेरि तनावमा गयौं, मस्तिष्क खुम्च्यो र यो निरन्तर चलिरहन्छ। र हामीले अगाडि देखेको त्यो नीट एन्ड क्लिन एक्सरसाइज पेपरले यो फर्म लियो। अब म यहाँहरुकै अगाडि यो एक्सरसाइज पेपर अनफोल्ड गर्न चाहन्छु। हेर्नुहोस् है त कस्तो देखिन्छ। अगाडिको नीट एन्ड क्लिन एक्सरसाइज पेपर यस्तो देखियो। भनाइको मतलब हाम्रो मस्तिष्कमा यस्तै किसिमको प्रभाव पर्न जान्छ। भनाइको तात्पर्य अर्को शब्दमा भन्नुपर्दा हामी एन्जाइटीमा जान्छौँ, हामीमा डिप्रेसनको स्तर बढेर जान्छ। त्यसैगरी हामीमा शारीरिक समस्या पनि देखिन थाल्छन्, जस्तै छाती दुख्ने, टाउको दुख्ने, यौन क्षमता घटेर जाने, निन्द्रा नलाग्ने। अब यस्तो शारीरिक र मानसिक अवस्थाबाट उन्मुक्त रहनका लागि के गर्ने त? तनाव मुक्त रहनका लागि के गर्ने त? अब हामी तनाव कम गर्न, तनाव व्यवस्थापन गर्न अथवा तनावबाट दीर्घकालीन रूपमा मुक्त रहनका लागि सहयोग गर्ने निकै प्रभावकारी एवं वैज्ञानिक रूपमा प्रमाणित केही विधिमाथि विशेष चर्चा गरौँ। पहिलो विधि एक्सरसाइज अर्थात् व्यायाम। व्यायामबाट प्राप्त हुने केही फाइदाहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। यदि हामी नियमित रूपमा व्यायाम गर्छौं भने हाम्रो शरीरमा स्ट्रेस हार्मोनको लेभल घटेर जान्छ। विशेषतः एड्रेनालिन र कर्टिजोल हार्मोनको लेभल घटेर जान्छ। त्यसैगरी व्यायामका थप केही फाइदाहरू पनि रहेका छन्। हाम्रो शरीरमा एन्डोर्फिन हार्मोनको लेभल बढेर जान्छ। एन्डोर्फिनलाई हामी नेचुरल पेन किलर भन्छौँ। यदि हामी कुनै गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ, त्यही क्रममा हाम्रो खुट्टा केही चीजमा गएर ठोक्कियो भने हामीलाई पीडा हुन्छ। हामीलाई पीडा भइसकेको केही समयपछि
त्यो दुखाइ हटेर जान्छ। यो दुखाइ हटाउने काम भनेको त्यही एन्डोर्फिनले गर्छ। म यहाँहरूलाई अर्को उदाहरण पनि दिन चाहन्छु। यदि हामीले भित्तामा एक मुक्का हान्यौँ भने हाम्रो हातमा पीडा हुन्छ, तर त्यो पीडा भइसकेको केही समय अवधिपछि त्यो पीडा सर्लक्कै हटेर जान्छ। त्यो कसरी सम्भव छ त? त्यो सम्पूर्ण सम्भव भएको भनेको त्यही एन्डोर्फिन हर्मोनकै कारण हो। त्यसैगरी एन्डोर्फिन हर्मोनले हाम्रो मुड उत्थानमा विशेष भूमिका पनि खेल्छ। भनाइको मतलब हामी मुडमा रहनका लागि हामीलाई त्यही हर्मोनले विशेष सहयोग गर्छ। यदि यहाँहरू व्यायामबाट धेरैभन्दा धेरै लाभ लिन चाहनुहुन्छ भने व्यायामलाई एउटा बानीको रूपमा विकास गर्नुहोस्। व्यायामलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस्। यदि यहाँहरूले एक हप्ता व्यायाम गर्नुहुन्छ भने अर्को हप्ता नगर्ने त्यसो होइन। यहाँहरूले व्यायाम गर्न सुरुवात गरिसकेपछि त्यो व्यायाम गर्ने गतिविधिलाई अब यहाँहरू आफ्नो लागि ह्याबिटको रूपमा विकास गर्नुहोस् र त्यो व्यायाम गर्ने ह्याबिटलाई लाइफ लङ मेन्टेन गर्नुहोस्। यहाँहरूले व्यायाम गर्नका लागि केही चिज गर्न सक्नुहुन्छ, जस्तै यहाँहरू जिम सेन्टरमा गएर भर्ती हुन सक्नुहुन्छ, यहाँहरू हाइकिङ जान सक्नुहुन्छ, यहाँहरूले स्विमिङ गर्न सक्नुहुन्छ, यहाँहरूले जगिङ पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई व्यायाम गर्नका लागि, व्यायामबाट धेरैभन्दा धेरै लाभ लिनका लागि कुन चाहिँ गतिविधि यहाँहरूको लागि उपयुक्त रहन्छ त्यही गतिविधिमा संलग्न हुने कोसिस गर्नुहोस्, जसकारण यहाँहरू अन्ततः तनाव मुक्त रहन पुग्नुहुन्छ। दोस्रो विधि मेडिटेसन अर्थात् ध्यान। ध्यानबाट प्राप्त हुने केही फाइदाहरू यस प्रकार रहेका छन्। हाम्रो शरीरको कर्टिजोलको लेभल घटेर जान्छ। भनाइको तात्पर्य हाम्रो तनावको स्तर घटेर जान्छ। मुटुको धड्कन सन्तुलित रहन्छ, ब्लड प्रेसर सन्तुलित रहन्छ। यदि हाम्रो ब्लड प्रेसर सन्तुलित भएन भने के हुन्छ त? त्यसमाथि छोटो चर्चा गरौँ। यदि हाम्रो ब्लड प्रेसर लामो समयसम्म उच्च रह्यो भने हाम्रो मुटुले राम्रोसँग काम नगर्न सक्छ। रक्तनलीहरू साँघुरो हुँदै जान सक्छन्, जसकारण हार्ट अट्याक हुने, स्ट्रोक हुने सम्भावना उच्च रहन्छ। त्यही भएर नियमित ध्यान गर्ने गरौँ। त्यसैगरी मेडिटेसनको अर्को एउटा फाइदा पनि रहेको छ। ध्यानले अर्थात् मेडिटेसनले रेस्पिरेसनको रेट घटाइदिन्छ, जसकारण हामी रिल्याक्स्ड फिल गर्छौँ। यदि यहाँहरू तनावमा हुनुहुन्छ, यदि यहाँहरू प्रेसरमा हुनुहुन्छ, यदि यहाँहरू प्रतिकूल परिस्थितिमा हुनुहुन्छ भने ध्यान गर्ने गर्नुहोस्। ध्यानलाई आफ्नो एउटा सकारात्मक बानीको रूपमा विकास गर्नुहोस्। सबैभन्दा बेस्ट बिहान उठ्ने बित्तिकै ध्यान गर्ने गर्नुहोस्। एउटा शान्त ठाउँ रोज्नुहोस् र त्यो शान्त ठाउँमा बसेर 15 देखि 20 मिनटसम्म ध्यान गर्ने गर्नुहोस्। ध्यानको लागि यहाँहरूले विभिन्न सोर्स, विभिन्न गुरुको साथ लिन सक्नुहुन्छ, आफै अध्ययन पनि गर्न सक्नुहुन्छ र ध्यानलाई अगाडि बढाउन सक्नुहुन्छ। ध्यान गर्ने धेरै तरिकाहरू रहेका छन्। ती तरिकाहरूमध्ये यहाँहरूलाई कुन चाहिँ तरिका बढी उपयुक्त लाग्छ, बढी सजिलो लाग्छ, त्यही तरिका यहाँहरूले अवलम्बन गर्ने कोसिस गर्नुहोस्। यदि यहाँहरूले त्यो ध्यान गर्ने प्रक्रियालाई निरन्तर अगाडि बढाउनुहुन्छ भने, लाइफ लङ अगाडि बढाउनुहुन्छ भने यहाँहरूको त्यो तनावको स्तर न्यून नै रहन्छ। तेस्रो विधि योगा। योगाबाट प्राप्त हुन सक्ने केही फाइदाहरू सेयर गर्न चाहन्छु। यदि हामी नियमित रूपमा योगा गर्छौँ भने हाम्रो शरीरमा कर्टिजोलको लेभल घटेर जान्छ।
कर्टिजोललाई हामी स्ट्रेस हर्मोन पनि भन्छौँ। हो त्यही स्ट्रेस हर्मोनको लेभल घटेर जान्छ। मुटुको धड्कन सन्तुलित रहन्छ, ब्लड प्रेसर सन्तुलित रहन्छ, हाम्रो शरीरमा गाबा न्युरोट्रान्समिटर बढेर जान्छ। यदि हामी खराब मुडमा छौँ, यदि हामी मुड डिसअर्डरबाट ग्रसित छौँ भने त्यस्तो अवस्थामा हाम्रो शरीरमा गाबा न्युरोट्रान्समिटर घटेर जान्छ। अब हामीले नियमित रूपमा योगा गर्न थाल्यौँ भने हाम्रो शरीरमा गाबा न्युरोट्रान्समिटरको स्तर बढेर जान्छ, जसकारण हामीमा मुड उत्थान हुन पुग्छ। भनाइको मतलब हामी मुडमा रहन पुग्छौँ। त्यसैगरी योगाका थप केही फाइदाहरू पनि रहेका छन्, जस्तै मानसिक स्पष्टता, हामी शान्त रहन सक्छौँ, हामी ध्यान केन्द्रित गर्न सक्छौँ र अन्ततः हामी तनाव मुक्त रहन सक्छौँ। यदि यहाँहरू तनावबाट मुक्त रहन चाहनुहुन्छ भने नियमित रूपमा योगा गर्ने गर्नुहोस्। योगालाई आफ्नो एउटा सकारात्मक बानीको रूपमा विकास गर्नुहोस्। चौथो विधि डीप ब्रिदिङ अर्थात् गहिरो श्वास फेर्ने। यदि हामीले केही मिनट अवधि गहिरो श्वास फेर्यौँ भने पनि हाम्रो नर्भस सिस्टम अथवा स्नायु प्रणाली शान्त रहन्छ। डीप ब्रिदिङको समयमा हामीले श्वास लिँदा र श्वास फ्याँक्दाको त्यो समय अवधि एउटै हुँदैन। यदि हामीले 5 सेकेन्ड लगाएर श्वास लिन्छौँ भने कम्तीमा पनि 8 देखि 10 सेकेन्ड लगाएर हामी श्वास फ्याँक्छौँ। भनाइको मतलब हामीले श्वास फ्याँक्दाको त्यो समय अवधि श्वास लिँदाको समय अवधिभन्दा अलि बढी नै हुन्छ। डीप ब्रिदिङ कसरी गर्ने त अब म यहाँहरू समक्ष एउटा डेमोन्स्ट्रेसन प्रस्तुत गर्न चाहन्छु, जसकारण यहाँहरू स्पष्ट हुन सक्नुहुन्छ कसरी डीप ब्रिदिङ गर्ने भनेर। लेट्स बिगिन द डेमो। मैले यहाँहरूलाई भर्खरै डीप ब्रिदिङ गरेर देखाएँ। यदि यहाँहरू तनावमा हुनुहुन्छ भने, यदि यहाँहरू प्रेसरमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा डीप ब्रिदिङ गर्नुहोस्, जसकारण यहाँहरू सजिलै तनाव मुक्त हुन सक्नुहुन्छ। पाँचौं विधि सङ्गीत सुन्ने। सङ्गीतले हाम्रो भावना र शरीरलाई गहिरो प्रभाव पार्छ। यदि हामीले बढी गति भएको सङ्गीत सुन्छौँ भने हामी सचेत रहन्छौँ, हामी ध्यान केन्द्रित गर्न सक्छौँ। यदि हामीले ऊर्जाशील सङ्गीत सुन्छौँ भने हामी आशावादी रहन सक्छौँ, हामी जीवनको बारेमा सकारात्मक रहन पुग्छौँ। यदि हामीले कम गति भएको सङ्गीत सुन्छौँ भने हाम्रो मनमा शान्ति छाउँछ, हाम्रो तनावको स्तर घटेर जान्छ। मन शान्त रहनका लागि, तनावको स्तर घट्नका लागि हाम्रो यो मस्तिष्कमा अल्फा ब्रेन वेभ सिर्जना हुनुपर्छ। अल्फा ब्रेन वेभ भन्नाले 8 देखि 12 हर्ज फ्रिक्वेन्सी भएको ब्रेन वेभ। यदि हामीले कम गति भएको सङ्गीत सुन्छौँ भने हाम्रो यो मस्तिष्कमा अल्फा ब्रेन वेभ सिर्जना हुन्छ। त्यही भएर तनाव कम गर्नका लागि नियमित रूपमा सङ्गीत सुन्ने गर्नुहोस्। त्यसैगरी 6औं विधि पुस्तक अध्ययन।
पुस्तक अध्ययनका केही फाइदाहरू रहेका छन्, जस्तै हामीलाई जुन चीजले तनावपूर्ण अवस्थातर्फ धकेल्छ त्यस चीजबाट हामी मुक्त रहन सक्छौं। त्यसैगरी पुस्तक अध्ययनले हाम्रो मुटुको धड्कन घटाइदिन्छ, हाम्रो शरीरमा उत्पन्न हुने टेन्सनलाई पनि घटाइदिन्छ, जस कारण हामी आनन्दित महसुस गर्छौं। अब म यहाँहरूलाई एउटा अध्ययनबाट आएको फाइन्डिङ शेयर गर्न चाहन्छु। सन् 2009 को एउटा अध्ययनले के स्पष्ट देखाएको छ भने पुस्तक अध्ययनले तनावको स्तर 68% घटाइदिन्छ। त्यही भएर पुस्तक अध्ययनलाई एउटा बानीको रूपमा विकास गर्नुहोस्। किताब पढ्ने भन्नाले हरेक दिन एउटा किताब पढ्नुपर्छ भन्ने छैन। हप्ताको एउटै किताब पढे पनि हुन्छ, तर तपाईं जुन किताब पढ्नुहुन्छ त्यो किताब हाई क्वालिटीको भने हुनुपर्छ। अब यहाँहरूको लागि पुस्तक अध्ययन गर्नका लागि कुन चाहिँ समय बढी उपयुक्त रहन्छ त्यो समय छनौट गर्नुहोस् र सोही समयमा यहाँहरूले पुस्तक अध्ययनलाई अगाडि बढाउनुहोस्। त्यो समय सुत्नुभन्दा अगाडि पनि हुन सक्छ, त्यो समय बिहान पनि हुन सक्छ। यहाँहरूको लागि कुन चाहिँ समय ठिक हो, कुन चाहिँ समय उपयुक्त हो, कुन चाहिँ समयमा यहाँहरूले बढीभन्दा बढी ध्यान केन्द्रित गर्न सक्नुहुन्छ त्यस समयमा पुस्तक अध्ययन गर्नुहोस्, जस कारण यहाँहरूको त्यो तनावको स्तर घटेर जान्छ। त्यसैगरी 7औं विधि साथीभाइ तथा परिवारसँग गुणवत्ता समय बिताउने। अघिल्लो हप्ता मेरो केही आत्मीय मित्रहरूले एउटा योजना बनाउनु भयो, कुनै एउटा प्राकृतिक ठाउँमा घुम्न जाने योजना बनाउनु भयो। मलाई त्यति धेरै सन्चो थिएन र पनि मैले उहाँहरूलाई नो भन्न सकिनँ। उहाँहरू गाडी लिएर मेरो घर नजिकै आउनुभयो र म त्यही गाडी चढेर उहाँहरूसँगै धुलीखेल घुम्न गएँ। हामीहरूको भेट नभएको निकै लामो समय भइसकेको थियो। यो कोरोना पेन्डेमिक के कारण हाम्रो भेट नभएको महिनौं भइसकेको थियो। त्यही भएर हामीले एउटा प्राकृतिक ठाउँ रोज्यौं। हामी निकै लामो दूरीको यात्रा गर्ने मनसायसहित हामी धुलीखेल गयौं। हामी धुलीखेलमा वी ह्याड क्वालिटी फुड, वी ह्याड क्वालिटी डिस्कसन। दिनभरिको समय हामीले त्यहाँ बिताइसकेपछि हामी बेलुकी पख घर फर्कियौं। हामी घर फर्कने क्रममा हामी सबैले एउटै चीज अनुभूत गर्यौं, त्यो थियो हामीमा उत्पन्न भएको त्यो तनाव घटेको हामीले महसुस गर्यौं। हामीले फ्रेश महसुस गर्यौं। त्यसैगरी तनाव कम गर्नका लागि परिवारसँग पनि गुणवत्ता समय बिताउन सकिन्छ। त्यसको लागि हामी केही चीज गर्न सक्छौं, जस्तै परिवारको सम्पूर्ण सदस्यसँग मिलेर घरको सरसफाई गर्ने, त्यसैगरी गार्डनिङ गर्ने, आफूलाई मनपर्ने फूलहरू ल्याएर घर आँगनमा रोप्ने, त्यसको स्याहार गर्ने, त्यो फूलमा पानी हाल्ने। त्यसैगरी हामीले अर्को गर्न सक्ने अर्को चीज भनेको डीप कन्भर्सेसन पनि हुन सक्छ। यदि हामी परिवारमा छौं भने, यदि हामी डीप कन्भर्सेसन गर्न सक्दैनौं भने एकले अर्कालाई बुझ्न सकिरहेका हुँदैनौं। कसको मनमा के चलिरहेको छ त्यो हामीलाई थाहा हुँदैन। त्यही भएर परिवारमा भइसकेपछि नियमित संवाद गर्नुहोस्। जब हामी संवादमा संलग्न रहन्छौं हाम्रो त्यो तनावको स्तर घटेर जान्छ। त्यसैगरी 8औं विधि रचनात्मक रुचिमा संलग्न रहने, अर्थात् क्रिएटिभ हबिजमा संलग्न रहने। यदि हामी रचनात्मक रुचिमा संलग्न रहन्छौं भने हाम्रो आत्मविश्वास बढेर जान्छ, हाम्रो आत्मबल पनि बढेर जान्छ। कुनै पनि रचनात्मक रुचिमा संलग्न हुनु भनेको हामी तनाव रहित काम गर्नु हो। हामीमा कुनै पनि प्रेसर हुँदैन, हामीमा कुनै पनि रिस्क पनि हुँदैन, जस कारण हामी
क्रिएटिभ फ्लोमा हामी जान्छौँ र अन्ततः हामीमा तनावको स्तर घटेर जान्छ। अब म यहाँहरूलाई अस्ट्रेलियामा गरिएको एउटा अध्ययनको बारेमा चर्चा गर्न चाहन्छु। त्यो अध्ययनबाट के स्पष्ट हुन्छ भने यदि हामी प्रत्येक दिन 17 मिनेट मात्र रचनात्मक कार्यमा संलग्न हुन्छौँ भने हाम्रो मानसिक स्वास्थ्य विकास हुन्छ। त्यही भएर यहाँहरू रचनात्मक रुचिमा संलग्न हुनुहोस्। यहाँहरूको रचनात्मक रुचि के हो त्यो पत्ता लगाउनुहोस्। गिटार सिक्ने हो कि पियानो सिक्ने हो कि लेखन कार्य गर्ने हो कि के हो, यहाँहरूले आफ्नो रचनात्मक रुचि छनौट गर्नुहोस्। त्यो विषयमा स्पष्ट रहनुहोस् र त्यसैमा संलग्न रहनुहोस्, जसकारण यहाँहरूको त्यो तनाव घटेर जान्छ। अब म यहाँहरूलाई केही सतर्क बाणी स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। हामीले अगाडि जति पनि विधिको बारेमा विशेष चर्चा गर्यौं ती सम्पूर्ण विधिलाई हामी राम्रो विधिको रूपमा वर्गीकरण गर्न सक्छौं। ती सम्पूर्ण विधिबाट तत्काल रिजल्ट प्राप्त गर्न सकिँदैन, तत्काल तनाव मुक्त हुन सकिँदैन। यो कुरा म यहाँहरूलाई यसरी प्रश्न बनाउन चाहन्छु। मानौ तपाईँ तनावपूर्ण अवस्थामा हुनुहुन्छ, तपाईको तनावको स्तर निकै उच्च रहेको छ। मानौ तपाईले अहिलेसम्म मेडिटेसन गर्नु भएको छैन, अर्थात् ध्यान गर्नु भएको छैन, अहिलेसम्म कुनै पनि पुस्तक पढ्ने गर्नु भएको छैन। अब यस्तो अवस्थामा अब तपाईलाई कसैले ध्यान गर्नका लागि, पुस्तक पढ्नका लागि सुझाव दियो र तपाईले त्यही सुझाव अनुसरण गर्नुभयो भने तपाईको त्यो तनाव तत्काल हटेर जाँदैन। उस्तै पनि तपाईको त्यो तनावको स्तर झन् बढेर जान्छ। यस्तो तनावपूर्ण अवस्थामा कसरी ध्यान गर्ने, कसरी पुस्तक अध्ययन गर्ने भनेर अब तपाईँ उग्र हुन थाल्नुहुन्छ। मैले यहाँहरूलाई यो सेयर गर्नुको एउटै उद्देश्य हो, ती सम्पूर्ण राम्रो विधिबाट, ती सम्पूर्ण वैज्ञानिक विधिबाट परिणाम प्राप्त गर्नका लागि निकै समय लाग्न सक्छ, निकै धेरै ऊर्जा लगानी गर्नुपर्ने हुन्छ। तर अधिकांश मानिसहरू त्यो स्तरको ऊर्जा, त्यो स्तरको समय लगानी गर्न चाहँदैनन्। उनीहरू तत्काल रिजल्ट चाहन्छन्, उनीहरू तत्काल तनावमुक्त हुन चाहन्छन्। त्यही भएर अब उनीहरू खराब विधि रोज्न पुग्छन्। खराब विधि भन्नाले यस्ता विधि, उनीहरू जुवातास खेल्छन्, पिउने गर्छन्, अत्याधिक समय टिभी हेर्ने गर्छन्, अत्याधिक समय भिडियो गेम खेल्ने गर्छन्, अत्याधिक समय इन्टरनेट चलाउँछन्। कतिपय अवस्थामा उनीहरू ड्रग्ससम्म लिन्छन्, उनीहरू लागु औषधमा फस्न पुग्छन्। जति पनि यी विधिहरू यी खराब विधिहरू मैले यहाँहरूलाई बताएँ, यी सम्पूर्ण विधिहरू खराब हुनुको केही कारण रहेका छन्। यी सम्पूर्ण विधिबाट, जस्तै जुवातास खेल्नु, टिभी हेर्नु, ड्रग्स लिनु, चुरोट पिउनु, रक्सी पिउनु, यी सम्पूर्ण विधिबाट, यी सम्पूर्ण खराब विधिबाट तनाव मुक्त हुन सकिन्छ। तर यी सम्पूर्ण विधिले तनावलाई पर्मानेन्टली हटाउँदैन। ती खराब विधि अनुसरण गरुन्जेल मात्र तनाव कम हुन्छ। त्यसैगरी अर्को कारण भनेको ती सम्पूर्ण खराब विधिले लत विकास गर्छ। एक पटक लतमा फसिसकेपछि त्यो लतबाट बाहिर निस्कनका लागि निकै कठिन हुन्छ। यो कुरा बुझ्न चाहनुहुन्छ भने कुनै ड्रग एडिक्टलाई गएर सोध्नुहोस्। त्यो ड्रग एडिक्टले जति लाख कोसिस गरे पनि त्यो लतबाट बाहिर आउन सक्दैन। उसले आफ्नो प्रयासमा त्यो लतबाट मुक्त हुन सक्दैन। उसले जति कोसिस गरे पनि ड्रग्स लिन पुग्छ नै। उसले जति
त्यो ड्रग्सबाट जति टाढा रहने कोसिस गरे पनि ऊ ड्रग्स बिना बाँच्न सक्दैन। त्यसैगरी यदि कुनै व्यक्तिले चुरोट पिउन थालेको वर्षौं भइसकेको छ, अब त्यो व्यक्तिलाई चुरोट नपिउनुस् भनियो भने त्यो व्यक्तिलाई अब निकै कठिन हुन सक्छ। त्यो व्यक्तिमा लत विकास भइसकेको हुन्छ, त्यही भएर ऊ अब चुरोट छोड्न सक्दैन। त्यही भएर म यहाँहरूलाई एउटै निवेदन गर्न चाहन्छु, यदि यहाँहरू तनावबाट मुक्त हुन चाहनुहुन्छ भने खराब विधिको होइन, राम्रो विधिको अनुसरण गर्नुहोस्। वैज्ञानिक विधिलाई बढीभन्दा बढी महत्त्व दिनुहोस्। वैज्ञानिक विधिलाई बढीभन्दा बढी प्राथमिकता दिनुहोस् र सोही विधि अवलम्बन गरेर तनावमुक्त रहने लक्ष्य राख्नुहोस्। अब म यहाँहरू समक्ष केही एक्सन स्टेप्स विशेष चर्चा गर्न चाहन्छु। पहिलो एक्सन स्टेप रहेको छ, तनावको मुख्य स्रोत के हो त्यो पत्ता लगाउने कोसिस गर्नुहोस्। समयको कमी हो कि, पैसाको कमी हो कि, असफल सम्बन्ध हो कि, अथवा कामको चाप हो, त्यो पत्ता लगाउने कोसिस गर्नुहोस्। यदि यहाँहरू तनावमा हुनुको मुख्य कारण अथवा मुख्य स्रोत समयको कमी हो भने त्यस्तो अवस्थामा अब तपाईँ आफ्नो कार्यसूचीलाई घटाउने कोसिस गर्नुहोस्। तपाईँ आफ्नो क्षमताले नभ्याउने कार्यमा संलग्न नहुनुहोस्। तपाईलाई जुन कार्य गर्न बढी आनन्द आउँछ त्यही कार्य गर्नुहोस्। तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नका लागि बढीभन्दा बढी समय लगानी गर्नुहोस्। यदि यहाँहरूको तनाव बढी हुनुको मुख्य जड अथवा मुख्य कारण पैसाको कमी हो भने त्यस्तो अवस्थामा व्यवसाय गर्ने कोसिस गर्नुहोस्। त्यस्तो अवस्थामा राम्रो जागिर खोज्ने कोसिस गर्नुहोस्। त्यसैगरी यदि यहाँहरू तनावमा हुनुको मुख्य कारण असफल सम्बन्ध हो भने कुनै पनि व्यक्तिलाई दोष लगाउने गल्ती नगर्नुहोस्। कुनै पनि व्यक्तिलाई नियन्त्रण गर्ने कोसिस नगर्नुहोस्। तपाईँ आफ्नो श्रीमान अथवा श्रीमती, तपाईँ आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डलाई कन्ट्रोल गर्ने गल्ती नगर्नुहोस्। त्यसैगरी यदि यहाँहरूको तनाव बढ्नुको मुख्य जड अथवा मुख्य कारण कामको चाप हो भने तपाईँ त्यो कामबाट टाढा हुने कोसिस गर्नुहोस्। त्यो टक्सिक इन्भाइरोमेन्टबाट, त्यो टक्सिक वातावरणबाट बाहिर आउने कोसिस गर्नुहोस्। दोस्रो एक्सन स्टेप रहेको छ, तपाईँ आफ्नो तनाव कम गर्नको लागि अथवा तनाव व्यवस्थापन गर्नका लागि कुन चाहिँ वैज्ञानिक विधि अवलम्बन गर्नुहुन्छ त्यो बारेमा स्पष्ट रहनुहोस् र त्यही विधि अवलम्बन गर्नका लागि प्रतिबद्ध रहनुहोस्। त्यो वैज्ञानिक विधि ध्यान हो कि, व्यायाम हो कि, पुस्तक अध्ययन हो कि, म्युजिक हो कि के हो, अथवा योगा हो कि के हो, त्यो वैज्ञानिक विधिको बारेमा स्पष्ट रहनुहोस्। यदि तपाईको त्यो वैज्ञानिक विधि, तपाईले अनुसरण गर्ने वैज्ञानिक विधि ध्यान हो भने अब तपाईँ त्यो ध्यानलाई जीवनभरि कायम राख्नुहोस्। तपाईले जीवनभरि एक दिन पनि ध्यान गर्ने त्यो विधिलाई मिस नगर्नुहोस्। यदि तपाईको योगा हो भने हरेक दिन योगा गर्ने गर्नुहोस्। यदि तपाईको पुस्तक अध्ययन हो भने हरेक दिन पुस्तक अध्ययन गर्नुहोस्। एक दिन पनि तपाईँ पुस्तक अध्ययन गर्नका लागि कुनै पनि बहानाबाजी नगर्नुहोस्। यदि यहाँहरुमा यो हालको कमिटमेन्ट हुन्छ भने, यो हालको प्रतिबद्धता हुन्छ भने यहाँहरुको त्यो तनावको स्तर घटेर जान्छ।
त्यसैगरी तेस्रो एक्सन स्टेप रहेको छ तपाईले आफ्नो तनाव कम गर्नका लागि अथवा तनावबाट मुक्त रहनका लागि अब तपाईले कुन खराब विधि अवलम्बन गर्नुहुन्छ त्यो विधिको बारेमा स्पष्ट रहनुहोस् र त्यस विषयमा स्पष्ट भइसकेपछि त्योबाट मुक्त रहनका लागि प्रतिबद्ध रहनुहोस्। यदि तपाईले अनुसरण गर्ने खराब विधि भिडियो गेम हो भने अब तपाई भिडियो गेमबाट टाढा रहने कोसिस गर्नुहोस्। यदि तपाईको खराब विधि ड्रग्स हो भने अब तपाई त्यो ड्रग्सबाट कसरी टाढा हुन सकिन्छ, ड्रग्सको त्यो लतबाट कसरी उन्मुक्त हुन सकिन्छ त्यस विषयमा मन्थन गर्नुहोस्। त्यस विषयमा जानकार व्यक्तिसँग परामर्श लिनुहोस्। यदि तपाईको खराब विधि टिभी हो भने अब तपाई त्यो टिभीबाट कसरी टाढा रहन सकिन्छ त्यस विषयमा चिन्तनशील रहनुहोस्। यदि यहाँहरूले यो हालको गतिविधि गर्न सक्नुहुन्छ भने तपाईको त्यो तनावको स्तर बिस्तारै हट्दै जान्छ। तपाई त्यो तनाव कम गर्ने अभियानमा सफल हुँदै जानुहुन्छ। आजको विषयवस्तु यहाँहरू सबैको लागि निकै फलप्रद रह्यो भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति मात्र होइन, यहाँहरू सबैले तनावपूर्ण अवस्थाबाट उन्मुक्त रहनका लागि निकै महत्त्वपूर्ण शिक्षा एवं कौशल हासिल गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। अब यहाँहरू सोही शिक्षा एवं कौशल आफ्नो जीवनमा कसरी लागू गर्नुहुन्छ ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला, साथीभाइमाझ अत्याधिक रूपमा सेयर गर्नुहोला। त्यसैगरी यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.